चीनले दियो भारतलाई चेतावनी। चिनिया सेनालाई भारतीय सेनाले हानेको गोली लागेर एकजनाको मात्रै मृत्यु भए पनि पुरै भारत ध्वस्त गराइदिने चिनिया पक्षको भनाई। सुबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नचुकेको बेल आइकन तपाईँ हामीसँग जोडिनुहोला। सैनिक माथि एउटा पनि गोली हाने दुई देश बीच सीमा क्षेत्रमा पूर्ण रूपमा भिन्न। उनले शान्तिलाई कदर गर्ने भारतीयलाई आग्रह गरेका छन्। भारतीय अधिकारीहरूले आफ्ना कट्टरपन्थीहरूलाई चित्त बुझाउन चीनतर्फ ठूलो क्षति भएको भन्दै क्षतिको गलत अनुमान गरेको सरकारी अखबार ग्लोबल टाइम्सले जनाएको छ। भारत र चीनबीच सीमामा विवाद लिएर सन् 1962 समेत युद्ध भएको थियो। त्यो बेला पनि भारत हारेको थियो। चिनियाहरू भन्छन् त्यो बेलाको चीन होइन, यदि फेरि भारत युद्धमा जान्छ भने सन् 1962 भन्दा ठुलो क्षति लज्जास्पद हार बेहोर्नेछ। चिनिया सैन्य विज्ञ भन्छन् चिनिया सेनासँग सूचना जडित सेनालाई लडाइँ प्रणाली छ, जसले सबैभन्दा सेना हतियार उपकरणलाई एकसाथ चलाउँछ। भारतले विदेशबाट किनेर ल्याएका हतियार पुराना भारतीय र भएको समन्वय र ढङ्गले चलाउन पनि नसक्ने चिनको दाबी छ। भारतको सैन्य हतियारबारे चिनियाको टिप्पणी। भारतीय सेनाले विभिन्न देशबाट खरिद गरिएका हतियारको प्रयोग गर्दछन्, जुन धेरैले एक अर्कासँग राम्रोसँग समन्वय पनि जान्दैनन्। उनीहरूले अनुशासित सेनाको रूपमा जेटहरू चलाउन सक्दैनन्। आफ्नै सहकर्मी हेलिकप्टरमा गोली हान्न पनि नसक्ने चिनिया पक्षको दाबी छ। शनिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीमा आयोजित सर्वदलीय बैठकमा चिनिया सेना भारतको क्षेत्रमा नआएको बताएको छ। अहिले भारतभित्रै आलोचना भइरहेको चिनिया पक्षको भनाइ छ। चिनिया परिप्रेक्ष्यमा मोदीको उक्त अभिव्यक्तिलाई भारतले चिनसँग युद्धमा नचाहेको र नरम बोली मार्फत तनावलाई शान्त पार्न प्रयास गरिरहेको रूपमा हेरेका छन्। सङ्घाई स्थित फुधान विश्वविद्यालयको सेन्टर फर साउथ एसियन स्टडिजका प्राध्यापक लिल मिनगाम भन्छन् तनाव कम गर्न मोदीको टिप्पणी अत्यन्त सहयोगी हुनेछ, किनभने भारतका प्रधानमन्त्री भएर उनले कट्टरपन्थीहरूले चीनमाथि आरोप लगाउन सक्ने नैतिक आधारलाई हटाएका छन्। भारत सरकार र सैन्य नेताहरूले चीन कतिको शक्तिशाली छ भनेर बुझेका छन्, तर भारतीय राष्ट्रियवादीहरूले अज्ञानी र अहङ्कारी छन्। तिनीहरूले यो कस्तो हो भनेर बुझ्न नसकेको चिनिया पक्षको भनाइ छ। मेरो पोखरा टिभीलाई नजिकैको बेलायकन दबाई हामीसँग जोडिनुहोला। पलपलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।